विभिन्न मुलुकले कोरोना महामारी तीव्र बनेको भारतसँग हवाई सम्पर्क विच्छेद गरेपछि धेरै भारतीय नागरिक अहिले नेपालको बाटो भएर गन्तव्य मुलुक जाँदैछन्। यसको असर खाडी मुलुकका उडानको भाडामा परेको छ। अघिल्लो महिनासम्म सामान्य रहेको भाडादर सीमित वायुसेवा प्रदायकले सेवा दिने भएकाले अहिले तीन गुणासम्म बढेको छ। यो भीड साउदी अरब, चीन, सिङ्गापुर लगायत विभिन्न मुलुक जानका लागि नो अब्जेक्सन लेटर अर्थात् एनओसी बनाउन आउने भारतीयहरूको हो। लैनचौर स्थित भारतीय दूतावासमा केही सातादेखि हरेक दिन यस्तै भीड लागिरहेको छ। यही भीडको असर खाडीतिर भर्ने उडानमा परेको हो। साउदी अरबको जेद्दा सहरका लागि कतार एयरवेजले शनिबारका लागि सबैभन्दा कममा पाइने टिकटको मूल्य 82,000 तोकेको थियो भने जेद्दाकै लागि एयर अरेबियाको भाडा 55,000 रुपियाँ छ, जबकि सामान्य अवस्थामा यस रुटको भाडा 40,000 लाग्थ्यो। यस्तै कतारको दोहा जान अरू बेला 20,000 तिरे पुग्थ्यो भने अहिले कम्तीमा 42,000 तिर्नु पर्छ। महँगो टिकट काटेर जाने अधिकांश भारतीयले नन रिफन्डेबल अर्थात् केही गरी छुटेमा पैसा फिर्ता नहुने टिकट लिएका छन्। मन्डे जाने के कल दो दिन छुट्टी है ना एम्बेसी, तो सब लोग इसलिए डर रहे। ये टिकट जो ना एक एक आदमी 50,000 का ऐसा टिकट लिया, अगर ये रिफंड नहीं मिलेगा, अगर हमको ये इधर एनओसी नहीं मिलेगा ना, नहीं जा सकता। लेकिन कई लोग जो थे लास्ट हफ्ते में, उन लोग का ऑलरेडी टिकट कल का फ्लाइट था, उन लोग एनओसी नहीं मिला, कई लोग का पैसा लॉस हो गया। भारतमा कोरोना महामारी उच्च दरमा बढेपछि धेरै मुलुकले सोझै हवाई सम्पर्क विच्छेद गरेका छन्। साउदी अरब लगायत कतिपय देशले तेस्रो मुलुकमा 14 दिन क्वारेन्टिन बसेपछि मात्रै प्रवेश दिने गरेका छन्। त्यसैले भारतीयहरू नेपाल हुँदै खाडी मुलुक जान थालेका हुन्। महँगो भाडा तिरेर पनि सहज रूपमा टिकट नपाउँदा कतिपय समयमा उड्न पाएका छैनन्। इन्डियाबाट आउने मान्छेहरूलाई चाहिँ अब काठमाडौँमा क्वारेन्टाइन राख्ने, अब क्वारेन्टाइन राखेपछि 14 दिन पछिको फेयरहरू दिँदाखेरि एकैचोटि प्याकेजमा दिँदाखेरि उनीहरूलाई त्योभन्दा पनि बढी पर्न जान्छ, 90,000 भन्दा पनि बढी जान्छ उनीहरूलाई इन्डियन प्यासेन्जरलाई लगायत। त्यसले गर्दा मार परेको छ नेपाली प्यासेन्जरलाई। अब इन्डियनहरूले धेरै पैसा दिइरहेको छ भनेपछि नेपालीहरूले सस्तोमा पाउन गाह्रो छ, त्यो कारण त्यसरी चाहिँ मान्छेहरूले मारमा परिरहेको छ। त्यसो त भारतीय यात्रुकै चापका कारण दिल्ली काठमाडौँ रुटको भाडा पनि अचाक्ली महँगिएको छ। सामान्य अवस्थामा 9-10,000 रुपियाँ पर्ने यस रुटको भाडा अहिले 30,000 तिर्दा पनि नपाउने स्थिति छ। नेपाल र भारत बीच पारस्परिकताका आधारमा नेपाल वायु सेवा निगम र एयर इन्डियाले दैनिक 1-1 मात्रै उडान गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कुजुका साथ शर्मिला खनाल र सुविन्द्र श्रेष्ठ, काठमाडौँ।